निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ नेपाली कांग्रेस र गणेशमान सिंहका सन्दर्भमा। अब थप कुरा जोडौं। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ नेपाली कांग्रेस र गणेशमान सिंह, यो सन्दर्भमा अब थप कुरा जोडौं। गणेशमान सिंहका मनमा पार्टी सभापति बीपी कोइरालालाई बनाउने थियो, तर बीपी कोइरालालाई पार्टीको सभापतिमा स्थापित गर्न नसकेपछि मातृका प्रसाद कोइरालालाई पार्टी सभापति बनाउने निर्णय भयो। सम्मेलनमा नेपाली कांग्रेसको उद्देश्यबारे छलफल हुँदा गणेशमान सिंहको नेपालमा समाजवादी गणतन्त्र स्थापना गर्ने प्रस्ताव आयो, तर त्यस प्रस्तावको बहुसंख्यक सदस्यबाट विरोध भयो। दुई कांग्रेसको एकीकरण पश्चात स्थापना भएको नेपाली कांग्रेसले नयाँ कार्यक्रम निर्धारण गर्ने क्रममा नेपाल प्रजातन्त्र कांग्रेसले तय गरेको सशस्त्र आन्दोलनलाई नेपाली कांग्रेसले पनि आफ्नो रणनीतिक कार्यक्रम बनायो। पार्टी निर्माण प्रक्रिया सकिएपछि क्रान्तिको सुरुवात कसरी गर्ने भन्ने विषयमा पार्टीको ध्यान गयो। यसको तयारीमा सुवर्ण शमशेर लागेका थिए। आन्दोलनको तयारीका लागि आर्थिक स्रोतका साथै आवश्यक हात हतियारको बन्दोबस्त पनि गर्नुपर्ने भयो। नेपालमा क्रान्ति गर्न बर्माको समाजवादी दलले दिएको हतियार थिरबम मल्ल र भोला चटर्जीको टोलीले महावीर शमशेरको हवाई जहाजबाट ल्याउने र बिहारको दानापुर जिन्ठा एयरपोर्टमा अवतरण गराउने योजना भयो। उक्त सम्पूर्ण हतियार देवेन्द्र नारायण सिंहको निवासमा राख्ने भन्ने निर्णय पनि गरियो। ती हतियार उपलब्ध गराउने काममा बर्मा समाजवादी पार्टीकी नेत्री आङ सान सुचीकी आमा जनरल आङ साङकी श्रीमतीले सहयोग गरिन् भनिन्छ। बीपी कोइराला र सुवर्ण शमशेरको सल्लाह बमोजिम हात हतियारको बन्दोबस्त मिलाउने र देशका विभिन्न भागमा सैनिक अखडा तयार गर्ने, राजालाई क्रान्तिको पक्षमा सहयोग र समर्थन गर्न लगाउने, साथै भारत निर्वासन जानका लागि चाँजो मिलाउने, नेपाली सेनालाई राणाको विरोधमा लाग्न प्रोत्साहित गर्ने र उपत्यकाभित्र क्रान्तिका लागि जनमत तयार गर्ने जस्ता कामको जिम्मा गणेशमानलाई दिइयो। कथम कदाचित राणाका पुलिसले वा सेनाले भेटेको खण्डमा उनलाई मृत्युदण्ड दिने अवस्था हुँदाहुँदै पनि उनले यसको परवाह नै नगरी पार्टीको एक वफादार सिपाहीका रूपमा आफ्नो जिम्मेवारी पूरा गर्न लागिरहे। सशस्त्र क्रान्ति सम्पन्न गर्न नेपाली कांग्रेसलाई अब जनमुक्ति सेना र हात हतियारको आवश्यकता हुन थाल्यो। जनमुक्ति सेनालाई देशव्यापी रूपमा कसरी परिचालन गर्ने र त्यसको मुख्य कमान्डिङ कसले संयोजन गर्ने भन्ने बारे एउटा छुट्टै दस्तावेज तयार भयो। यता काठमाडौँमा क्रान्तिको तयारीका लागि गणेशमान सिंहसँग मुक्ति सेनाका केही सदस्य देलमान सिंह थापा, कुलमान सिंह गुरुङ, केहेरमान सिंह लामा, सुन्दरराज चालिसे, हर्कलाल श्रेष्ठ, पूर्णबहादुर खवासका साथमा वीरमान माझी, आइते माझी, श्रीमान माझी, निरबहादुर माझी भरियाका रूपमा आएका थिए। त्यसबेला
सीतामढीबाट काठमाडौँ आउन नेपालको मलङ्गुवा हुँदै बाघ, भालु र मिथुन गाई जस्ता डरलाग्दा वन्यजन्तु भीषण जङ्गल भएको महाभारत श्रृङ्खलाको 10,000 फिट अग्लो लेक पार गरी बनेपा निस्कनु पर्दथ्यो। यताबाट कोही मानिस पनि आवत जावत गर्दैनथे। तर पनि आफ्नो ज्यान हत्केलामा राखी विक्रम सम्वत 2007 सालको क्रान्ति गर्ने भनी पहिलो अध्यायको प्रारम्भिक कार्यक्रमका लागि भर्खरै उल्लेख गरिएका योद्धाहरू काठमाडौँ प्रस्थान गरे। नीतिगत कार्यक्रम तयारी गरी कार्यरूप दिन 14 जनाको टिम सीतामढीको बाटोमा पर्ने घनघोर जङ्गल र महाभारत लेक पार गरी विक्रम सम्वत 2007 साल श्रावणमा बनेपामा हर्षलाल श्रेष्ठको घरमा एक रात बिताएर त्यसको भोलिपल्ट गणेशमान र सुन्दरराज चालिसेले रक्तकाली स्थित सुब्बा गोविन्दमान सिंहको आश्रय लिन पुगे। यसरी काठमाडौँको आन्दोलनलाई व्यवस्थित गर्न र आगामी योजना तयार गर्नका लागि दुवैजना गणेशमान सिंह र सुन्दरराज चालिसे एकै ठाउँ बस्थे। साथै बनेपाका राजदास बादे श्रेष्ठ समेतको सहयोगमा हात हतियार गोप्यताका साथ काठमाडौँ पुर्याउनु थियो। पार्टीले गणेशमानलाई काठमाडौँमै आन्दोलनको प्रमुख जिम्मेवारी दिनुमा उनी त्यहाँको स्थानीयवासी र स्थानीय जाति भएकाले काम गर्न अझ सजिलो होस् भनेर नै पठाइएको हुन सक्छ। र अर्को कुरा के देखिन्छ भने काठमाडौँमा आएर राजालाई पाल्पा बगाउने र राणा खलकलाई एउटै च्यान बनाउने पनि योजना थियो। यी हात हतियार अब काठमाडौँ कसरी पुर्याउने भन्ने विषयमा ठुलो समस्या खडा भयो। भारतबाट त केही मानिसले जङ्गलको बाटो गरी रात साँझ अनेक उपायले काभ्रेको बनेपासम्म त ल्याए। अब यहाँबाट काठमाडौँ पुर्याउन अझ मुस्किल हुने भयो। यस विषयमा गणेशमान सिंहको भनाइ यस्तो रहेको छ। बनेपा तीनधारा बोकु टोलका अनन्त प्रधान राजदासजीका साथी काङ्ग्रेसका सक्रिय समर्थक थिए। उनकी छोरी गंगा देवीको विवाह काठमाडौँको क्षेत्र पार्टीका इन्द्रमान जोशीसँग भएको थियो। उनी पेसाले ड्राइभर थिए। त्यो जमानामा ड्राइभरको धाक, रवाफ र मान सम्मान बेग्लै थियो। हामी बनेपा पुगेकै समयमा डाक्टर इन्द्रमान जोशी पनि श्रीमतीलाई लिन ससुराली आएका रहेछन्, चेभरलेट कार लिएर। राजदासजीले अनन्त प्रधानसँग मिलेर हतियार कसरी सुरक्षित रूपमा काठमाडौँ पठाउने भन्ने कुरा उठाउँदा अनन्तजीले आफ्ना ज्वाइँ छोरीको मद्दतले पुर्याउन सकिने राय व्यक्त गरेका हुन्। त्यही सल्लाह अनुसार ससुरा ज्वाइँको पनि सल्लाह भएको रहेछ। सल्लाह मिलेपछि इन्द्रमान अर्को गाडीको बन्दोबस्त मिलाउन त्यही दिन काठमाडौँ फर्किए। भोलिपल्ट आफूले हाकेको चेभरलेटको अतिरिक्त फोर्ड कार लिएर उनी बनेपा गए। फोर्ड कारका ड्राइभर इन्द्रमानका साथी थिए। साथी भए पनि उनले हतियार सम्बन्धी कुरा खोलेका थिएनन्। आफ्नो ससुरालीबाट श्रीमती र केही सामान ल्याउनु पर्ने भएकाले साथीलाई गुहार मागेको सम्म भनेका रहेछन्। इन्द्रमानकी श्रीमती गंगा देवीले आफ्नो कम्मरमा पिस्तोल र पिस्तोलमा गोली पटुका बाँधे चाहिँ बाँधेकी थिइन्। अरू हतियार गुन्टा जस्तो गुटमुटु पारेर कपडाले बेरेर मोटरमा राखियो, मानव ससुरालीबाट छोरी ज्वाइँलाई दाइजोमा पठाइएको कुनै अमूल्य उपहार होस्। गंगा देवीले कम्मरमा पोको यसरी बाँधेकी थिइन् कि त्यो देख्दा जस्तै पुलिसलाई पनि यी महिलाले पेट बोकेकी होइनन् भन्न गाह्रो पर्थ्यो। यसरी ल्याएका हतियार काठमाडौँ नरदेवीमा राजदास र सरसल्लाह बमोजिम सुवर्ण शमशेरका बहिनी ज्वाइँका घरमा राखियो। अब हतियारको बन्दोबस्त त भयो, ती हतियार ठिकसँग प्रयोग गर्नुपर्छ, कसैले दुरुपयोग पो गर्छ कि भनेर गणेशमान र सुन्दरराज चालिसे बनेपाबाट ज्यापु भेषमा काठमाडौँका गोविन्दमान सिंहको घरमा पुगेर बसे। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।